ट्याक्क लगाएर यस्तो हामी चाहिँ यता यता माथि माथि लगाएर जानुपर्ने हुन्छ अलिक ठुलो नौस्ट है। अरे अरे भाइ भेटिदिएको भेटिदिएको। हेलो एन्ड नमस्ते, व्हाट्स अप गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल होइन न्यु डे न्यु भ्लग। होप यु गाइस सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चो आरामै छु अनि धेरै पछाडि फेरि आज ब्लगमा आएको छु होइन। अनि आज चाहिँ म र प्रज्वल भाइ रविसँग टक्क लाएर जाँदैछौँ अनि प्रज्वल भाइलाई मैले चाहिँ यहाँ पर्खिरहेको छु। टक्क लाएर यता मेरो बाइक छ होइन, प्रज्वल भाइ चाहिँ यताबाट आउँछ अनि यहाँ एकछिन पर्खिरहेको छु, आउँछ होला अनि त्यसपछि फेरि प्रज्वललाई देखाइवरी अनि हामी सरासर जान्छौँ। ब्लग कन्टिन्यू ट्याक्क लाएर हुन्छ होइन, अनि अन्तिमसम्म ब्लग हेरिदिनु होला, माया देखाइदिनु होला होइन। अनि यसो वाच टाइम पुगेको चाहिँ छैन होइन, अनि फुल भिडियो हेरेपछि त फेरि पुगिहाल्छ नि त होइन, नपुग्ने कुरै हुँदैन नि त होइन। अनि त्यही हो, यति भन्दै अहिलेको लागि एकैछिन स्टे ट्युन्ड। यहाँ बसिरहेको छ होइन, प्रज्वललाई टक्क आउँदैछ यहाँ, ट्याक्क देखिन्छ देखिन्छ होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। काम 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 आउँदैछ आउँदैछ, निस्क्यो निस्क्यो होइन, टिटिट टिटिट ल टक्क लाएर आइपुगेको अवस्था होइन। ल ल ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। एकजना हुन्छ अब ट्याक्क लाएर हामी यहाँ माथिदेखि फेरि स्टार्ट गरेवरी जाँदैछौँ। अघि हामी तलदेखि भ्लग बनाउँदै चाहिँ आएनौँ अनि यहाँ माथि आइपुगेर फेरि स्टार्ट गरेर जाँदैछौँ होइन। अनि त्यहाँ हाम्रो यहाँ गाउँको होइन माइतिर बुझ्नुलाई चाहिँ अब लाज लाग्छ अरे होइन, भ्लग नबनाइदिनु होइन भन्न थाल्नुभयो होइन। अनि त्यस पछाडि नबनाइकन आएको थियौँ यहाँसम्म, अनि टक्क लाएर अहिले चाहिँ हामी दुईजना स्याहार जाँदैछौँ होइन, सिङ्गल सिङ्गल। त्यही हो, बेलुका त त्यस्तै 2:30-3 जति बज्यो होला होइन। टक्क लाएर दान भ्यू पनि देखिरहेको छ होला भन्ने मैले आशा राखेको छु, तपाईँहरूले पनि राम्रो देखिराख्नु भएको होला होइन। त्यही हो त्यही हो, के बोलेँ मैले भन्ने खालको टाइपको बोलिँदैछ यार हिजो आज त यार चाहियो। ओ बार चिसो बढेको छ होइन, कति चिसो बढेको छ भनेर चाहिँ कुरा नगरौँ होइन। चाहियो चाहियो, यहाँनिर चाहिँ भने यस्तो उकालो छ क्या, यहाँनिर तानेन भने चाहिँ सिधै डुस होइन। बाटोहरू चाहिँ हेर्दाखेरि यस्तो नर्मल देख्छ होइन, फेरि ओभर अफरोडिङ छ होइन, ट्याक्क लगाएर यस्तो हामी चाहिँ यता यता माथि माथि लगाएर जानुपर्ने हुन्छ अलिक ठुलो नौस्ट है। ट्याक्क लगाएर टक्क लगाएर पर अनि चाहिँ गुम्बा पनि दामी देखिरहेको रहेछ होइन, गोप्रोमा यहाँ हाम्रो क्यामेरामा होइन कतिको क्याप्चर गऱ्यो होइन, त्यस्तो त्यस्तै हो। अहिले ऊ यहाँ माथिबाट पनि देख्छ, गर्धानेबाट पनि स्कुल अगाडिबाट ट्याक्क लगाएर प्रज्वल भाइ अगाडि फेरि सरायो चाहियो फेरि आज चाहिँ प्रज्वल भाइले फेरि हो अल गेटअप मिलाएर लगाएको अरे क्या, टक्क लगाएर निलो जिन्स ज्याकेट निलो प्यान्ट अनि टक्क लगाएर यो के भन्छ भेन्स होइन, सक्छ सक्दैन नि फेरि होइन, छिट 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 यस्तो चिसो छ कि होइन, हातहरू छिराउनु थालिसक्यो क्या त्यहाँदेखि यहाँ आउँदोसम्म होइन, हातहरू फुटेर कस्तो कालो कालो मान्छेको हातहरू फुटेर कस्तो हुन्छ ढुस खालको हुन्छ नि, त्यस्तो भइसक्यो होइन। त्यही हो, आज फेरि हाम्रो ट्राफिक मामाहरू बसेको छ भने चाहिँ गीति हान्छ होइन भन्ने मलाई थाहा छ, तर मेरो चाहिँ आज फेरि सब फिट एन्ड फाइन छ होइन, प्रज्वल भाइको चाहिँ अहिले फेरि लाइसन्स लुकिङ ग्लासकै भन्नु थाल्छ होइन, आज त फेरि म चाहिँ फेरि फिटमा हो, रोक्यो भने रोकिदिने हो होइन, प्रज्वल भाइलाई चाहिँ भगाउनु पर्ने हुन्छ फेरि, प्रज्वल भाइ सोझो पारामा फेरि रोकिदियो भने त होइन बिताइहाल्यो नि फेरि, रोकेपछि फेरि छोड्नै खोज्दैन क्या।
ठ्याक्का लाग अहिले चाहिँ हामी तिन दोभान पनि आइदिइसक्यौँ टक्क लाएर देख्न सक्नुहुन्छ अब यहाँदेखि स्टार्ट हुन्छ यहाँ काम भइरहेको रहेछ अरे भाइ प्रजालाई अरे भाइ बिटीमा के हो बिटीमा न्यु खोजेको कस्तो क्या कन्टेन्ट सयाँ जाउँ त ए एकछिन ल म अगाडि जान्छु तिमी सयाँ जाउँ होइन अनि हल्का डाउन गर ल अरे अरे भाइ बिटी दिएको बिटी दिएको यहाँ गुम्बाको भ्यू पनि दामी के छ है ल ठिक छ सन्चै छौ ल ठिक छ ठिक छ ल लाग्दिउँ जम ल तल लाएर यहाँ गुम्बा भ्यू दामी छ होइन फेरि प्रजा लायो अगाडि सिमै भयो होला होइन तपाईँहरूलाई माथि पुगेर आउँ फर्स्ट माथिसम्म पुगेर आउँ न गाडी धुने कहाँ जहाँ धुँदा नि हुन्छ जहाँ धुँदा नि हुन्छ ल धुनु दिइराख न त त्यो अहिलेको लागि एकैछिन स्टेट्यु भएको बाइक यहाँ आइदिइसक्यो पुरा चिडिक्क होइन अनि आज चाहिँ हामीसँग सबिन पनि आज भ्लगमा होइन धेरै बसी होइन टक्क लाएर त्यहाँ चिसो हुन्छ भनेर मेरोमा बस्ने होइन छ त त्यहाँ उयसमा झुन्डाइरहेको छ हुन्छ होला स्वयं हिँडिनु भइहाल्यो नि प्याकला अरे टिलिक्क छ त अनि आमा फोहोर रहेछ बराजा बदमले गरेर होला हामी चाहिँ बिस्तारै सर र यहाँ राम्रो आउँछ रही बजारको चलपल यस्तै छ होइन आज बस्लो पारामा हो होइन तपाईँहरूलाई भ्यू देखाइदिउँ भनेर हो होइन कहाँ कहाँ रहेछ कोहरू कोहरू कुरा गर्दै थियो हिजो ए अरे भाइ बिटीमा हारे क्या फेरि कन्टेन्ट केटाहरूले होइसै निकाल्छ नि जतमा आमालाई बाजेको जस्तो गरेर होइन सायो सायो अघि यहाँनिर फोटो खिच्नुको लागि हामी आउन अटेर राखेको थियौँ होइन हुस्से आइहालेछ तर अब हुस्से हुस्से अब टक्क लाएर जान आँटिसक्यो भन्ने लागिरहेको छ तर अहिले छिटै उक्रिन्छ यता या मेरो मेरो पो त अहिले घाटाटा गरेको त हो अरे टिलिक्क छ त यार पैसा पनि लागै छैन त त्यहाँ हेर धुलो
बाइकमा तिम्रो त्यहाँ त अनि त्यो पछाडि के हो चक्काभन्दा मुनि हो टेलमा अलिक राम्रो धुँदैन नि यता दमकमा धुन्छ यहाँ दमकले पैसा चिनेको छ क्या पैसा चिनेको छ भन्दा पनि अलिक सर्भिस राम्रो दिन्छ नि त होइन बाइकहरू पनि टिलिक्क हुन्छ इन्जिनतिर पनि कस्तो साइनिङ दिइरहेको हुन्छ नि अँ त्यसो हो कि कता यताबाट चढाउने अरे सायो सायो अहिले चाहिँ हामी टक्कल लगाएर यहाँ माथि के डाँडा अरे रमा डाँडा अरे सायो यहाँ चाहिँ हाम्रो फेभरेट डाँडा हो होइन टक्कल लगाएर दामी भ्यू सिउ देख्छ ओर्छ त्यही भएर यहाँनिर जहिले आउने गर्छौँ हामी होइन त्यही हो फोटो खिच्नु पनि मजा आउँछ क्या यहाँनिर धेरै जस्तो यहीँ आएको मात्रै देख्नु भएको होला होइन त्यही हो ओभर फोर भइसकेछ यहाँ त्यही उसै टक्क लागेको छ यता घाम हल्का मात्रै देखिँदैछ केटाहरू यता छ होइन चिसोले कस्तो भइरहेको होला यता हेर न चफलीहरू खुट्टाहरू फुटेर छिटो न म खिचिहाल्छु घिनै लाग्दो भयो त अल राइट गाइज अल राइट अब चाहिँ हामी फोटो सोटो खिच्यौँ अब चाहिँ रात पनि बन्न आँट्यो अब हामी जान्छौँ होइन अब हामी चल्दैछ सबिन त्यो बाइकमा जान्छ अनि हामी दुईजना यसमा होइन ओसी झरेछ त अघि झरेको त पुस्ता ओइ लु जाउँ अब चाहिँ हामी जानुपर्ने हुन्छ त्यति सिट बढी हुन्छ अब त्यो बाइकले स्टार्ट हान्दैन भन्ने हामीलाई थाहा छ त्यही हामी ल जाउँ यहाँतिर पनि झरेछ यार यी सिट झर्छ आमा नि चाहियो चाहियो चिसोले गरेर हल्का मिस हानेको जस्तो पनि हुँदैछ होइन